कल्पना गर्नुहोस् सन् 1518 को गर्मीको एक दिन पवित्र रोमन साम्राज्यको हिस्सा रहेको स्ट्रासबर्गमा जीवन सामान्य छ अनि दिन सामान्य तरिकाले बितिरहेको छ। किसानहरूले आफ्नो बाली स्याहारिरहेका छन्, व्यापारीहरूले आफ्नो सामानहरू बेचिरहेका छन् र नगरवासीहरू आफ्नो दैनिक कार्यमा व्यस्त छन्। तर अचानक केही अचम्मको कुरा हुन्छ। एक महिलाले आफ्नो घर बाहिर कदम राख्छिन् र कुनै चेतावनी बिना, सङ्गीतको धुन वा मेलोडी बिना नै उनी नाच्न थाल्छिन्। ती महिलाबाट सुरु भएको यो नाच्ने घटनाले चाँडै नै सम्पूर्ण स्ट्रासबर्ग टाउनलाई समेट्छ। एक महिनाको अवधिमा लगभग 400 मानिसहरू नाच्ने उन्मादमा फस्छन्। इतिहासकै सबैभन्दा रहस्यमय र अनौठो घटनामध्ये एक 1518 को नाच्ने महामारी डान्सिङ प्लेग अफ 1518 को बारेमा आज हामी सुन्नेछौँ केही कथाहरूमा। यदि फर्स्ट टाइम हुनुहुन्छ च्यानलमा भने केही कथाहरूमा हामी तपाईँलाई सुनाउँछौँ अचम्म लाग्ने, माया लाग्ने, सुन्दा दुःख लाग्ने, रुन मन लाग्ने, मोटिभेट पनि गर्ने, इन्सपिरेसन पनि दिने यस्ता जीवनका विभिन्न सत्य घटनाहरूमा आधारित कथाहरू ल्याउने जमर्को हामी गर्छ तपाईँलाई यो च्यानल केही कथाहरूमा। अब लागौँ आजको कथातर्फ। यो कथा सुरु हुन्छ स्ट्रासबर्गबाट। स्ट्रासबर्ग उत्तर पूर्वी फ्रान्समा जर्मनीको सिमाना नजिकै अवस्थित ग्रान्ड इस्ट क्षेत्र र अल्सास विभागको राजधानी हो। रोमन साम्राज्यदेखि नै समृद्ध इतिहास बोकेको यो सहर आफ्नो सुन्दर गोथिक वास्तुकला, काठका घरहरू र कनाल नहरहरूले सजिएको ऐतिहासिक केन्द्रका लागि प्रसिद्ध छ। स्ट्रासबर्ग एउटा सांस्कृतिक केन्द्र पनि हो जसमा विश्वस्तरीय सङ्ग्रहालयहरू, थिएटरहरू र प्रसिद्ध फुड कल्चर पनि देख्न पाइन्छ। यो युरोपेली संसद र युरोप परिषदको आधिकारिक केन्द्र पनि हो जसले परम्परागत फ्रान्सेली आकर्षण र आधुनिक अन्तर्राष्ट्रिय महत्त्वलाई अनौठो रूपमा मिश्रण गर्दछ। सन् 1518 को कुरा हो। द ग्रेट रोमन एम्पायरको हिस्सा रहेको स्ट्रासबर्गकी बासिन्दा फ्रौ ट्रोफिया कुनै सङ्गीत बिना बाटोमा त्यो दुर्भाग्यपूर्ण दिन जुलाईको महिनामा अनियन्त्रित रूपमा नाच्न थाल्छिन्। अचम्मको कुरा के छ भन्दाखेरि नाच्नको लागि कुनै ब्यान्ड बाजा वा सङ्गीत बजाइएको थिएन। उनी आफ्नै तालमा अनि लयमा नाच्न थाल्छिन्। इतिहासविदहरूले उक्त महिलाको नाम अरू नै हुन सक्ने अनुमान गरेका छन्, तर यो भिडियोको लागि भने हामी सङ्गीत बिना नाच्ने ती महिलालाई फ्रौ ट्रोफिया भनेर नै सम्बोधन गरौँ। फ्रौ ट्रोफिया घन्टौँसम्म नाचिरहन्छन्। प्रष्टै रूपमा देख्न सकिन्छ कि उनी आफूले आफूलाई नाच्नबाट रोक्न सकिरहेकी थिएनन्। उनका खुट्टाहरू जमिनमा तलमाथि गरिरहेका थिए, उफ्रिरहेका थिए। उनको अनुहारमा थकान देखिन्थ्यो र कष्टको भावले पनि भरिएको थियो। तर यी सबैका बावजुद पनि उनको नाच रोकिँदैन। मानौ कसैले उनलाई नाच्नको लागि फोर्स गरिरहेको छ, एक अदृश्य शक्ति। उक्त नाच लगातार चलिरहन्छ। उनी थाक्छिन् अनि एकछिन विश्राम लिन्छन् अनि फेरि नाच्छिन्। यो क्रिया चलि नै रहन्छ। ट्रोफियाको श्रीमानले उनलाई नाच्न छाडेर घर आउन आग्रह गर्छन्, तर आफ्नो श्रीमानको आग्रहलाई बेवास्ता गर्दै उनी नाचि नै रहन्छन्। ट्रोफियाको अनुहारमा नाच्दाखेरिको खुसी वा मुस्कान भनी देखिँदैन। बाटोमा हिँड्दै गरेका अनि वरपरका मानिसहरूले अचम्मका साथ अनि डरका साथ नाचिरहेकी ट्रोफियालाई हेर्छन्। उनी रातभरि नाचिरहन्छन्। उनका खुट्टाहरू रगताम्य हुन्छन्, तर अत्यधिक थकानका बावजुद पनि ट्रोफिया लगातार 6 दिनसम्म नाचिरहन्छन्। बीचबीचमा उनी थाकेर ढल्छिन् र केही क्षणपछि फेरि उठेर नाच्न थाल्छिन्। नगरवासीहरू अचम्मित थिए। सबैको मनमा हजारौं प्रश्नहरू थिए कि फ्रौ ट्रोफियालाई छोपेको हो वा सी पजेस्ड वा उनी श्रापित थिइन् वा ट्रोफियाले आफ्नो होस गुमाएकी थिइन्। ती प्रश्नका उत्तर कसैले पाउन सकिरहेका थिएनन्। तर जसरी दिन बित्दै गए ट्रोफियाको नाच्ने रहस्य अझै गहिरो हुँदै गयो, किनभने केही समयपछि स्ट्रासबर्गवासीहरू पनि त्यही नाचमा सहभागी भए। उनलाई पछ्याउँदै अरू मानिसहरू पनि नाच्न थाले, चुपचाप घुम्न र उफ्रिन थाले, सङ्गीत, ब्यान्ड वा बाजा बिना। हप्ताको अन्त्यसम्ममा 30 भन्दा बढी मानिसहरू सडकमा नाचिरहेका थिए, फ्रौ ट्रोफिया जस्तै आफ्नो शरीरलाई नाच्नबाट रोक्न नसक्ने गरी। दिन प्रतिदिन नाच्नेहरूको सङ्ख्या 100 वृद्धि भइरहेको थियो र 3 हप्तामा बिना सङ्गीत नाच्नेको सङ्ख्या 400 पुग्यो। यो डान्स कुनै तपाईँ हामीले महोत्सवहरूमा साथीभाइहरूसँग क्लबमा बजिरहेको सङ्गीतको तालमा नाच्ने जस्तो खुसीको नाच थिएन। नाच्नेहरू पीडा र दुःखमा देखिन्थे। उनका शरीरका अङ्गहरू, हात, खुट्टा, कम्मर, टाउको एक अदृश्य शक्तिद्वारा चालिएको जस्तो देखिन्थ्यो र ती सबै अङ्ग लगातारको क्रियाकलापले चल्दा चल्दा थाकिसकेका थिए। ट्रोफिया जस्तै कतिले थकानको कारण बीचबीचमा नाच्न छाड्थे
अनि एकछिनपछि फेरि नाच्न सुरु गर्थे। कतिका खुट्टा रगतताम्य भए, तर पनि उनीहरूले नाच्न भने छाडेनन्। टाउनका लिडरहरूलाई के भइरहेको छ भन्ने थाहा थिएन। जुलाईदेखि भएको उक्त रहस्यमय डान्सले अगस्तसम्ममा महामारीको रूप लिइसकेको थियो। यो नृत्यको महामारीले 400 जना जति पीडित बनाइसकेको थियो। यस घटनाको कुनै अन्य व्याख्या नभएपछि स्थानीय चिकित्सकहरूले यसलाई तातो रगत, हट ब्लड भनेर दोष दिए। अनि नाच्ने रोगबाट ग्रसितहरूलाई उपचार गर्नका लागि एक अनौठो समाधान दिइयो। उनीहरूले प्रस्ताव गरेको समाधान थियो नाच्ने रोगबाट ग्रसितहरूलाई अझ बढी नाच्नु पर्ने हुन्छ। लिडरहरूले विश्वास गरे कि प्रभावितहरूले यो पागलपन आफ्नो शरीरबाट बाहिर नाचेर निकाल्नुपर्छ, निको हुनेछन्। एउटा ठूलो मञ्चको निर्माण गरियो र पेसावार नर्तकहरूलाई पनि बोलाइयो। उनीहरूले सङ्गीतकारहरूलाई पनि भाडामा लिए र नाच्नलाई एउटा ठूलै ठाउँ खाली गर्छन्। मार्केट स्क्वायरमा एउटा ठूलो स्टेज बनाइन्छ। नर्तकहरूले निरन्तर रूपमा नाच्न सकुन् र कमजोर भएमा बलिया व्यक्तिहरूले उनीहरूलाई समर्थन गर्न सकुन् भनेर स्वयंसेवकहरू पनि उपलब्ध हुन्छन्। तर यो उपाय छिटै नै विफल हुन्छ। यसले समस्या झनै गहिरो बनाउँछ, किनकि त्यस स्टेजमा रहेका अरू व्यक्तिहरू पनि त्यही अजीब लक्षणहरू देखाउन थाल्छन्। सङ्गीत र सङ्गीतको तालमा नाच्नेहरूलाई अझ बढी पागलपनतिर धकेल्छ। उनीहरू लड्ने वा ढल्ने अवस्थासम्म पुग्दासम्म पनि नाचि नै रहन्छन्। निरन्तरको नाच्ने क्रियाकलापले गर्दा उनीहरू थाकेर ढल्छन्। केहीले हृदयघात, स्ट्रोक र पूर्ण थकानको कारण मृत्यु हुने अवस्थासम्म पनि सामना गर्छन्। केही स्रोतहरूले प्रतिदिन 15 जना मरेको कुरा बताउँछन्, तर स्ट्रासबर्गका अभिलेखहरूमा यी मृत्युहरूको पुष्टि भने गरिएको छैन। नाच्ने मञ्चबाट समस्याको हल नभएपछि अन्ततः अधिकारीहरूले स्टेज हटाउन बाध्य हुन्छन्। प्रभावितहरूलाई निजी रूपमै आफ्नो घरमै नाच्नका लागि निर्देशन दिन्छन्। त्यो बेला सङ्गीत र नाचलाई अधिकांश क्षेत्रहरूमा निषेध गरिएको थियो। विवाहमा मात्र, त्यो पनि तार जडित म्युजिकल इन्स्ट्रुमेन्ट्सहरूको प्रयोगको अनुमति मात्र दिएको थियो। अरू ब्यान्ड बाजा बजाउनै पाइँदैन थियो। त्यसो भए यो अनौठो घटना वास्तवमा केले गरायो त? आजसम्ममा पनि इतिहासकारहरू र वैज्ञानिकहरू त्यो 1518 को नाच्ने महामारीको कारणको बारेमा बहस गरिरहेका छन्। आउनुहोस् केही लोकप्रिय सिद्धान्तहरूको बारेमा हामी चर्चा गरौँ। एउटा सम्भावना हुन सक्ने एक सिद्धान्तका अनुसार नाच्नेहरू अर्गट पोइजनिङ वा अर्गट विषाक्तताको शिकार भएका थिए, सम्पर्कमा आएका थिए भन्ने गरिन्छ। अर्गट भन्ने फंगस जुन ब्रेडमा उम्रिन सक्छ, त्यसको सम्पर्कमा आएपछि मानिसहरू हालुसिनेट गर्न थाल्छन्, नभएका कुरामा विश्वास गर्छन् अनि त्यही अनुसारको गतिविधिमा सामेल हुन्छन्। के स्ट्रासबर्ग नगरवासीहरूले गल्तीले दूषित रोटी खाएका थिए त? हु नोज। त्यसैगरी अर्को सिद्धान्तले मास हिस्टेरिया, सामूहिक उन्मादको सुझाव दिन्छ। मास हिस्टेरिया एउटा यस्तो स्थिति हो जहाँ समूहका व्यक्तिहरूले समान लक्षण वा व्यवहार देखाउँछन्, जुन अत्यधिक मानसिक तनावमा वा सामाजिक प्रभावका कारण हुने गर्दछ, तर शारीरिक कारणले भने हुँदैन। सन् 1518 को नृत्य महामारी स्ट्रासबर्गमा यसैको ऐतिहासिक उदाहरणको रूपमा लिन सकिन्छ। ग्रसितहरूले प्राय एक साझा भ्रमको समान लक्षणहरूको अनुभव गर्न थाल्छन्। 1518 सम्ममा स्ट्रासबर्ग कुनै कठिनाइबाट अछुतो थिएन। स्ट्रासबर्ग र वरपरका क्षेत्रहरूले विभिन्न कठिनाइ र अकालका समस्याहरूको सामना गरेका थिए। ब्युबोनिक प्लेग, स्मल पक्स जसलाई हामी बिफर भन्छौँ, अकाल, अनिकाल अनि खाद्य सामग्रीको अभावले गर्दाखेरि व्यापक कुपोषण, भोकमरी र आर्थिक कठिनाइहरूको सृजना भएको थियो, जसले जनसङ्ख्यामा तनाव र निराशा ल्याएको थियो। स्ट्रासबर्गका बासिन्दाहरूले भोगेका यिनै गम्भीर तनावका कारणहरूले हुन सक्छ जब ट्रोफियाले अनियन्त्रित रूपमा नाचेको देख्छन्, त्यसले एक प्रकारको श्रृङ्खलात्मक प्रतिक्रिया उत्पन्न भएको हुन सक्छ, जसले नाच्ने महामारी जस्ता तर्कहीन व्यवहारलाई जन्म दियो। र त्यसपछि अर्को रिलिजियस थ्योरी रहेको छ, धार्मिक सिद्धान्त रहेको छ। कतिपयले स्ट्रासबर्गका धेरै मानिसहरूले यो महामारीलाई एक ईश्वरीय प्रतिशोध रहेको मान्छन्। ट्रोफिया लगायतका ती सबै 400 पीडितहरूलाई सेन्ट भाइटसको श्रापले डान्सिङ प्लेग लागेको विश्वास गर्छन्। प्रभावितहरूलाई रातो जुत्ता लगाएर हातमा सानो क्रस पोक्न लगाई सेन्ट भाइटसको एउटा पवित्र मन्दिरमा लगिएको थियो र विभिन्न रीतिरिवाज अनि पूजाआजा गरिएको थियो, जस लगतै नाच्ने महामारीमा कमी आएको थियो। अगस्त 1518 को अन्त्यसम्ममा नाच्ने महामारी शान्त हुँदै थियो। अन्ततः अनियन्त्रित नाच्ने क्रियाकलाप बन्द भयो, हराएर गयो र स्ट्रासबर्ग सामान्य अवस्थामा फर्कियो। यद्यपि घटनाले लागेका घाउहरूको दाग भने बाँकी नै रह्यो।
तर प्रश्न अझ बाँकी नै छ। स्ट्रासबर्गमा त्यो गर्मीमा वास्तवमा के भयो त? के यो अर्गट पोइजनिङ थियो वा सामूहिक उन्माद, मास हिस्टेरिया, वा पूर्ण रूपमा केही अर्को कारण? यो हामीले कहिले पूर्ण रूपमा थाहा पाउन भने सक्दैनौँ। तर 1518 को नास्ने महामारी हाम्रो विगतका रहस्यहरूको एउटा सम्झनाको रूपमा भने अवश्य रहन्छ। सन् 1518 को ड्यान्जिङ प्लेग इतिहासको सबैभन्दा अस्थिर र विचित्र रहस्यहरूमध्येको एउटा हो। यो डर, विश्वास र मानव मस्तिष्कको नाजुकताको कथा हो। यदि तपाईलाई आजको केही कथाहरूको एपिसोड मन पर्यो भने कृपया लाइक, सब्स्क्राइब र बेल आइकन थिच्न नबिर्सिनुहोला हाम्रो च्यानलमा यस्ता थप रहस्यमय कथाहरू सुन्नको लागि। र याद राख्नुहोला, इतिहास रहस्यहरूले भरिएको छ र कहिलेकाहीँ सबैभन्दा अनौठा कथाहरू ती हुन् जुन वास्तवमा घटेका थिए, साँच्चै नै भएका थिए। यो मेसेजसँगै आजको केही कथाहरूको एपिसोडको हामी अन्त्यमा आइसकेका छौँ। सुनेर साथ दिनुभएकोमा थ्याङ्क यू सो मच भन्न चाहन्छु। माया फैलाउँदै गर्नुहोला, केही कथाहरू सुन्दै अनि सुनाउँदै गर्नुहोला है त।